सरकारले भारतका राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउने दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आगामी बुधबारदेखि नेपालको तीन दिने औपचारिक भ्रमणमा आउन लागेका मुखर्जीको सम्मान र सुरक्षाको लागि भन्दै बिदा दिने निर्णय गरेको हो। त्यस्तै चीनका राष्ट्रप्रमुख नेपाल आउँदा पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। भारत र चीन हाम्रो दुईटा जुन निकटतम छिमेकी मुलुकहरू छन्, त्यहाँको राष्ट्रप्रमुख आउँदा सरकारी बिदा बैठकले घरेलु तथा साना उद्योग विकास समितिको सञ्चालक समितिको अध्यक्षमा दिपेन्द्र आचार्यलाई नियुक्त गरेको छ। त्यस्तै थानकोट चितलाङ गणेशमान मार्गको स्तरोन्नति गर्ने सम्बन्धमा पनि निर्णय भएको छ। रातोपाटी